हामीले रेकर्ड गरेर त केटी फल्टीमा हाल्दिम कि मोबाइल म एक्लै गएर रेकर्ड कस्तो गर्छ हाम्रो आफ्नो मोबाइल रेकर्डमा राखेर त्यो के भन्ने भने काई भन्छ कि होइन अहिले एक्कासी नथुनुहोस् अब रात पर्न लगाइसक्यो मेरो दाई खतरा छ होइन भोलि बार मेरो दाईले मलाई घरबाट निकाल्यो भने भोलि मैले पनि त फाँसी लगाएर मर्नुपर्छ त्योभन्दा म एक्लै त्यो केटा र म एक्लै गएर कुरा गर्छौँ एकछिन होइन कुरा गरेर आएर काहीँ मलाई ऊ केटाले काहीँ मारे पनि जे गरे पनि काहीँ लुकायो भने मलाई भन्छ म गएर एक्लै गएर कुरा गर्छु भनेर त्यो केटीले भन्यो होइन हामीलाई भन्यो होइन पुलिस चौकीभित्र अनि भनिसकेपछि हुन्छ ल जाऊ त भनेर हामीले आफ्नो मोबाइल ठ्याक्क रेकर्डमा लगाएर त्यो केटीलाई लक थाहा हुनु नि त हाम्रो रेकर्डमा लगाएर त्यसको खल्टीमा हालेर जाऊ त्यसोमा जानेपछि भनेर हामीले रेकर्डमा छ मोबाइल त्यो केटालाई नभन्नु भनेर यसरी पठाएको थियौँ कि हामीले रेकर्ड गरेर त्यसले खल्टीमा हालेर गयो होइन त्यो केटी गएपछि त्यसले के भन्यो भने चाहिँ मोबाइल रेकर्डमा छ है भनेर भनिसक्यो उहाँ गएर पुलिसले रोक्दै थियो हामीले पनि एक्लै कुरा गर्छौँ भने गर्नु थियो रेकर्ड छ नि त यहाँ खल्टीमा हाल्दैछौँ हामीले अनि त्यहाँबाट त्यो उता गएर के भन्छ मोबाइल रेकर्डमा छ है भनेर भनिदिएछ कि उसलाई त्यो पनि त रेकर्डमा त आइहाल्यो नि त यहाँ छँदैछ हामीसँग हेर्नु तपाईँ सुन्न चाहनुहुन्छ भने छ त्यो पनि त्यस्तो भनिसकेका छौँ सिधा छोरी हो कसैको लड्डा फल्डा बाङमा नबोल्ने अर्को त्यो नगर्ने त्यस्तै बालखालाई भराइ भराइ लगाएर आज हत्ते बनाएर मारेर रुखमा टङ्गाएर टङ्गिएर मरि भन्ने बहाना पार्नु भएन जस्तो मेरो छोरीको मराइ छ नि त्यसलाई पनि त्यस्तै हत्ते भएर मर्नु परोस् त्यस्तै गर्नु पर्यो नत्र भने त्यस्तो हत्या हुन्न भनेपछि मेरो छोरीको त्यस्तो हत्या भयो भने अरू तिमी छोरीको बहिनीको नि तिम्रो पनि नहोस् बाबु के अब एक्लै तिमीले अहिले भन्यौ कि हामीलाई ऊ लाग्छ हामी डर मान्दैन भनौँ त्यस्तै भएर त गयो के अरे कि न्यायमा मलाई किन यस्तो भने त भन मार्नन् भन्ने डर मानेमा त किन जान्थे र विश्वासै परेर त गइ त तपाईँसँग यहाँ घर आएको बेला केही कुरा गर्नु नाइन नै मसित मेरी छोरीले म यस्तो गराएको छु यस्तो माया छ यस्तो छ मलाई यस्तोमा जोगाएको छु कुरो कानी हन मैले भने कि छोरी अब त केही तेरो बिहाको व्यवस्था गर्नु भन्दा हुँदैन आमा म आफ्नो खुट्टामा उभिएर मात्र बिहा छु नत्र म आफ्नो खुट्टामा उभिएर मलाई त्यो इच्छा छैन भर्खर बिहा गर्नु भने म भर्खर पनि गर्छु आफ्नो खुट्टा त्यस्तो भन्यो छोरी आज त्यस्तो भोरा आएर त्यसरी हो मारेर बुट्टामा टङ्गाएर आत्महत्या गरी भनेर भन्ने र त्यस्तो मान्छेको यहाँ चोट लाग्छ यहाँ कोखामा चोट लाग्छ यिनी यिनीमा यिनी कुर्ता च्यातिन्छन् खुट्टामा माटो लाग्छ त्यसैले मारेको मेरो छोरी त्यसले देखौँ अर्काले मारेको होइन जस्तो मेरो छोरीको हत्या भयो त्यस्तै त्यसको पनि हत्या हुनु पर्यो मार्न त ग्यारेन्टी त्यसले देखाउनु अर्काले होइन आएको छैन केही आएको झटपट त्यो केटा र केटीलाई सभातिर पुलिस चौकीमा राखेछ भने छ केटालाई त हामीले अब हामीहरूले टङ्गिएको अवस्थामा उसै दिन हाम्रो अब दाइहरूले छोपेर पुलिसलाई बोलाएर उसै दिन बिहान पनि पुलिस आफै हामीहरू जान्छौँ भने तर पठाइरहेको थिएन कि जान्छौँ मात्रै भने पठाएको थिएन त्यो आफै हामीहरू खोज्न जाँदाखेरि पुलिसलाई पनि हामीले छोपेर बुझाएको त्यो केटालाई पुलिसलाई बोलाएर नै त्यो रिपोर्टहरू सबै नै मुजुर्काहरू उठाउन लगाएको हो र अब उसले भन्छ पुलिसले हामीले केटीलाई पनि छोप्यौँ भन्छ है दोषी त ती दुइटा नै भए केटा र केटी नै भयो दोषी त भन्यो भने त्यो 100% थाहा हुन्छ कि त्यस तिनीहरूले घाँटी चेपेर मारे दुइटा मिलेर नै मारे होइन त्यस्तो अपराध गर्ने मान्छेहरूलाई छोड्नुहुन्न यति यति खुट्टा धसिया छन् भन्छन् पर माडिएको थलो छ भनेर भन्छन् त्यसको पासमा हेर्नु ओप्पो फोन छ कि त्यसको पासमा त्यो छैन त्यसमै हुन्थ्यो त्यो मोबाइल त्यसकै साथमा हुनु पर्ने मोबाइल छैन मोबाइल गायब गरेछ नि तिनीहरूले भनेपछि अब त्यो त तिनीहरूले मारेकै घाँटी चेपे मारे मारेकै हो त्यसले मारेकै हो त्यसलाई भएर त्यो मोबाइल तर हाम्रा कुरा चिनै छन् मेरो छोरीको पनि छ
फाँसी नभए केही पनि हुन्छ हाम्रा रोगा दिनरात छोरी सम्झाउँ त दिनरात त्यो छोरी हराए देख्नु आँसु बगेका बगै छन् कस्तो छ कस्तो छ जस्तै छोरीलाई हत्या गर्ने जुन आत्महत्या होइन हत्या गरिएको हत्यारालाई चाहिँ फाँसी हुनुपर्छ हत्यारालाई त फाँसी हुनै पर्यो कि बाहिर निकालिदिनु पर्यो हामी त्यसलाई जलाएर हत्यारालाई फाँसी सुन्नुहोस् हत्यारालाई फाँसी भयो भने अरू दिदी बहिनी छोरी बहिनी पनि बच्ने छन् यस्तो यस्तो हुने रहेछ भने चेतना आउँछ नि अरूलाई पनि कानुनले न्याय दिन जस्तो तपाईँलाई सकेन भने तपाईँहरूले आफै उनीहरूलाई बाहिर छोडिदिनु भन्न भन्नुहुन्छ एकदम एकदम खास हामीले त अझै पनि त्यो मुद्दा दर्ता समाचार वाचन गर्न त्यो के भयो त्यो दाई हो फोन गरेर दाई म यहाँ दाजु जाँदैछु अनुमति लिँदै छु मेरो बहिनी जाने भए त्यो स्टाफहरू अरू छन् कि अरूको कोठामा किन गर्नु अरूको घरमा किन गर्नु पहिले काम गरेको कति वर्ष भयो अरू केटाको घरमा किन गर्नु मेरो बहिनी भनेपछि तेल नमारेको भए होइन तेल नबोलाएको भए मेरो बहिनी त्यसको घरमा जान्थ्यो तेल होइन भनेपछि त मेरो मैले त्यो फोनमा हेलो हाई त अरू केटा साथीहरू पनि होला नि तपाईँहरूको पनि केटा साथीहरू होला नि त अरू केटा साथीहरूको घरमा किन गएन भनेपछि त्यसले 7 बजे फोन गरेर के भन्यो त निर्मलाले भाइ तिमीसँग के कुरा गर्यो त भन्दाखेरि म न्युज पढ्न जाँदैछु भनेर फोन गऱ्यो अरे त्यति मात्र कुरा भयो अँ त्यति मात्र त्यसपछि बोल्दै बोल्दैन अनि पुलिससँग के भनेको छ भने मसँग बिहा गर भने मैले ब्रेकअप गरेँ नाइ गर्ने गर्दैन म तिमीसँग गर्दैन केही गरे पनि 2 वर्षपछि गर्छु नत्र पनि म तिमीलाई मेरो घरमा स्वीकार्दैनन् भन्यो त्योभन्दा अगाडि प्रेम गर्दाखेरि त्यसलाई त्यो थाहा थिएन त्यही उसमा एफएममा त्यसले काम गर्छ किन मेरी बहिनीको सोझोपनको त्यसले फाइदा लुटेछ के मेरी बहिनीको त्यसले सोझोपनको फाइदा लुटेन इज्जत लुटेछ मेरी बहिनीको अस्मिता लुटेछ त्यसले अनि भनेपछि अन्तिममा विवाह गरेर उसले त सपना के थियो आफ्नो भविष्यको बारेमा देखेको के मेरो प्रेमिका मेरो यससँग मैले भविष्य बिताउनुपर्छ उसले आगामी दिनको सपना मात्रै देखेको के मलाई मार्छ मेरो घाँटी जेप्छ भन्ने उसले कुनै कल्पना गरेन कि उसले त जीवन बिताउने भनेर कल्पना ऊ गरेछ नि त प्रेम गरेछ नि त अनि अहिले त त्यो बुझ्छ नि त अनि मैले विवाह गरेर भने अरे मैले विवाह गरेर भने मैले गर्दैन भने होइन भने म्यासेज डिलिट गर केही समय अगाडि त्यसले म्यासेज किन पठायो मेरो बहिनीकोमा निरू विवाह गरौँ है भने किन पठायो त्यसलाई त्यति बेला जातको बारेमा थाहा थिएन जातकै कुरा भने होइन भनेपछि त्यसले त्यसरी बोलाएर त्यो केटीलाई रियाले भनेछ कि निर्मला दिदीले फोन गरेर भनिन्छन् म आज ललितसँग बिहा गर्दैछु भने निर्मला दिदी तपाईँ भाइको अन्त छैन भनेर पुलिस चौकमा त्यो अर्को केटीले किन दाबी नगरेको भए भन्छ भनेपछि मेरी बहिनीलाई 100% त्यसले मारेको छ हुन्छ भने सजाय हुन्छ हुन्न र यदि सक्दैन भने चाहिँ पुलिसहरूले त्यो बिल्ला लगाएर बस्नु भएन कि अनि न्यायाधीश भएर त्यसै नेपाल सरकारको बिल्ला लगाएर बस्नु भएन कि होइन गरिब जनताको पसिना पकाएको उठाएको पैसा लगेर त्यसै माथि कुर्सीमा बसेर भन्यो कि छोडिदियोस् गरिब जनता जान्छन् त्यहाँ मान्छे नपढेका मान्छे पनि न्यायाधीश बन्छ गाउँ समाजमा आउन् कि झुपडामा आउन् न्यायाधीश भनेको झुपडामा बस्ने मान्छेहरू हुन्छन् कि होइन तिनी मान्छेले गर्छन् न्याय न्याय भनेको कस्तो हुन्छ जो अत्याचारमा परेको छ नि मलाई पीडा भयो भने त मेरो बहिनी 9 भाइ बिना पछि कि बहिनी भन्दाखेरि मलाई जति पीडा पर्छ त्यो कुर्सीमा बस्ने न्यायाधीशले भोलि त्यो न्याय गर्न सकेन भने पैसामा बिक्यो भनेपछि यति पुलिस मुजुर कामाएर मेरी बहिनीको जुन गरी लगिरहेको छ मेरी बहिनीले पोस्टमार्टम रिपोर्टमा सही छानबिन भएन र केटा र केटीमाथि अनुसन्धान गरे उति बेला पनि हामीले भनेको छ केटा छोपेर हामीले दिएका छौँ केटाले केटीलाई छोपाएको छ कि होइन हामीले त त्यो केटी कहाँको हो के हो भन्ने केटा त कुनै जान्दैन नि त उयो केटाले छोपेछ कि हत्या गर्ने हामी दुइटा हौँ होइन तर तपाईँहरू कतिको छ तागत भन्ने जस्तो गरेको छ नि त हुन त हामीले हत्या गर्यौँ भने उसले पुष्टि गरेको छ नि त भनेपछि तपाईँको तागत कतिको छ भनेछ कि हो भनेपछि अब यसमा गर्न सक्ने न्यायाधीशहरूले अनि सही तरिकाले गर्न सक्नु हामीले गर्न सक्दैन मलाई छोडिदिउँ त्यसलाई के गर्नुपर्छ चोटको बदला चोट भने जस्तै मेरो एउटी बहिनी दोस्रो मै जानु पर्ने त हो अनि दोस्रो मै जानु पर्यो त्यसलाई त्यसलाई मैले के गर्नुपर्छ त्यसपछि हुन्छ म यति मात्र भन्न चाहन्छु।